सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ 10मा पर्ने खेलहरूको बारेमा चर्चा गर्दैछौँ र खेलहरूमा पनि विशेष गरेर आज हामी खो खो खेलको बारेमा यो भिडियोमा बुझ्दैछौँ, सिक्दैछौँ, जान्दैछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरूमा एकाइ 10कै अन्य खेलहरूको बारेमा चर्चा गरेका थियौँ हामीले। त्यो तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूले कुन कुन खेलहरूको बारेमा बुझ्नुभयो भने क्रिकेटको बारेमा बुझ्नुभयो योभन्दा अघिको भिडियोमा, र त्योभन्दा अघिको भिडियोमा भलिबलको बारेमा बुझ्नुभएको थियो। र आज चाहिँ हामी खो खो खेलको बारेमा चर्चा गर्दैछौँ है त यो भिडियोमा। ल अब के हो त यो खो खो खेल, कसरी खेलिन्छ, यसको खेल्ने तरिका के हो, यसको चौर कस्तो हुन्छ, यो खेल्ने मैदान कस्तो हुन्छ, हो त्यो सबै कुराहरू चाहिँ हामी यो भिडियोमा सिक्छौँ है त। ल भाइ बहिनीहरू, अब हाम्रो पाठमा दिएको कुराहरूलाई बुझ्दै जाउँ है त। कसरी खेलिने रहेछ खो खो खेल के रहेछ त्यसलाई बुझ्दै जाउँ। हेर्नुहोस् त, खो खो समूहमा खेलिने खेल हो। ल तपाईँहरूलाई यो कुरा थाहा हुनु पऱ्यो, खो खो खेल चाहिँ जहिले पनि समूहमा खेलिने रहेछ। त्यो कुरा तपाईँहरूले याद गर्नु पऱ्यो है त। यो ज्यादै सरल र कम खर्चिलो खेल हो। हेर्नुहोस् त, एकदमै सरल, सामान्य र कम खर्च लाग्ने खेल हो। यस खेलका लागि धेरै मैदानको आवश्यकता पर्दैन, साथै खेल सामग्रीहरूको पनि आवश्यकता पर्दैन। ल हेर्नुहोस् त, यो खेलका लागि धेरै मैदानहरूको आवश्यकता पर्दैन, साथै खेल सामग्रीहरूको पनि आवश्यकता पर्दैन। यस खेलमा दुई समूह पालैपालो चेजर तथा रनर भएर खेल्ने गर्छन्। ल हेर्नुहोस् त, दुईवटा समूहमा बाँडिएर खेल्ने रहेछन् खो खो खेल हो। त्यसमा एउटा चेजर र अर्को रनर, एउटाले लखेट्ने अर्को भाग्ने। रनर भनेको भाग्ने र चेजर भनेको लखेट्ने। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। विशेष गरेर खो खो खेल भन्ने बित्तिकै एउटाले लखेट्ने अर्कोले भाग्ने र लखेट्ने हो, यतिको बिचमै यो खेल समाप्त हुन्छ है त। ल खो खो खेल भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पऱ्यो, चेजर र रनरको बिचको खेल, अर्थात् एउटाले लखेट्ने अर्को भाग्ने, अर्को दौडने भाग्ने। ल यति कुरा तपाईँहरूले बुझ्नु होला है। निश्चित समयभित्र जुन समूहले बढी अङ्क प्राप्त गर्छ त्यही समूहको जित हुन्छ। हेर्नुहोस् त, यसरी रनर र चेजरको बिचमा खेल हुँदाखेरि एउटा निश्चित समय हुन्छ, त्यो निश्चित समयभित्र जसले चाहिँ बढी अङ्क प्राप्त गर्छ त्यही समय चाहिँ विजयी हुन्छ। यस खेलमा सक्रिय चेजरले निष्क्रिय चेजरलाई सक्रिय बनाउनु अघि उसलाई छुँदा खो भन्ने गर्छ, जसले गर्दा यस खेलको नाम खो खो रहन गएको हो। ल हेर्नुहोस् त, यो खो खो खेलको नाम खो खो किन रहन गएको रहेछ भन्दाखेरि यसमा सक्रिय चेजर हुन्छ एउटा र निष्क्रिय चेजर हुन्छ है त। त्यो कुरा तपाईँहरूले बुझ्नु होला। एक्टिभ चेजर एन्ड पेसिभ चेजर भनेर भनिन्छ हो। त्यो सक्रिय चेजरले निष्क्रिय चेजरलाई सक्रिय बनाउनको लागि उसलाई छुँदाखेरि खो भनेर भन्छ हो। त्यही खो भन्ने भएको कारणले यसको नाम पनि खो खो रहन गएको हो। एसियाली मुलुकहरूमा प्रचार प्रसार गर्ने सिलसिलामा एसियन खो खो फेडरेसन सन् 1987मा शरद चन्द्र शाहको अध्यक्षतामा स्थापना भयो। हेर्नुहोस् त, अब एसियाली मुलुकहरूमा चाहिँ खो खो फेडरेसन अर्थात् एसियन खो खो फेडरेसन चाहिँ कहिले स्थापना भएको रहेछ भन्दाखेरि सन् 1987मा कसले गरेका रहेछन्, शरद चन्द्र शाहको अध्यक्षतामा भएको रहेछ। भविष्यमा यो खेललाई साग खेल र एसियन खेलमा प्रतियोगितात्मक खेलका रूपमा समावेश गराउन उक्त फेडरेसनले सक्रिय एवं जागरुक रहेको देखिन्छ। ल हेर्नुहोस् त, भविष्यमा यो जुन खो खो खेल छ यसलाई चाहिँ साग खेल र एसियन खेल, सार्क खेल भन्छौँ हामी, साग खेल भन्छौँ, र एसियन खेलमा जुन प्रतियोगितात्मक विधा छ हो त्यो अन्तर्गत समावेश गराउन उक्त फेडरेसनले सक्रिय एवं जागरुक भूमिका निर्वाह गरेको हामी देख्न सक्छौँ है त। ल अब यो भइसकेपछि हेर्नुहोस् त, हाम्रो नेपालतिर चाहिँ यसको कसरी चाहिँ आगमन भयो त। विक्रम सम्वत 2052मा खो खो सङ्घले राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृति प्राप्त गरेपछि यो खेलको संस्थागत विकासमा मद्दत पुगेको हो। ल हेर्नुहोस् त, हाम्रो नेपालमा चाहिँ जुन खो खो छ त्यो चाहिँ कहिले
चाहिँ यसले स्वीकृति पाएको रहेछ भन्दा 2052 सालमा खोखो सङ्घले राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृति प्राप्त गरेपछि यो खेल संस्थागत भएर त्यसको विकासमा चाहिँ सहयोग पुगेको छ। ल साथै विद्यालय, क्याम्पस र जनसाधारणमा पनि यो खेल लोकप्रिय हुँदै गइरहेको पाइन्छ। हेर्नुहोस् त, खोखो खेल विद्यालयमा पनि खेलिन्छ, त्यसै गरी क्याम्पसहरूमा र सर्वसाधारणहरूको लागि पनि लोकप्रिय हुँदै गइरहेको हामी पाउन सक्छौँ। अब अर्को कुरा यसमा बुझ्नै पर्ने के कुरा छ भने खोखो खेलका आधारभूत आवश्यकताहरू के हुन् त्यसलाई बुझौँ है त। ल खोखो खेल खेल्नको लागि हामीलाई के आवश्यक सामग्रीहरू चाहिने रहेछ अथवा खेल मैदान, स्तम्भ के चाहिने रहेछ त्यसकै बारेमा बुझौँ। बेसिक रिक्वायरमेन्ट फर खोखो गेम। ल अब पहिलो हामीलाई चाहिने रहेछ खेल मैदान, जसलाई हामी प्लेइङ कोर्ट भनेर भन्छौँ है त। प्लेइङ कोर्ट, खेल मैदान, जसको लम्बाइ 27 मिटरको छ, त्यस्तै चौडाइ 16 मिटरको छ हुनुपर्छ। ल अब अर्को छ स्तम्भ, जसलाई हामी पोस्ट भनेर भन्छौँ। ल अब स्तम्भको परिधि कति हुनुपर्छ? स्तम्भको परिधि 10 देखि 11 सेमी हुनुपर्छ, 10 देखि 11 सेन्टिमिटर। त्यस्तै स्तम्भको उचाइ कति हुनुपर्छ? 1.20 मिटर। ल यति कुरा तपाईँहरूले याद गर्नु होला। हेर्नुहोस् त, हामीलाई के चाहिने रहेछ खोखो खेल खेल्नको लागि आधारभूत आवश्यकता भनेको पहिलो खेल मैदान चाहिने रहेछ। खेल मैदान चाहिँ कस्तो हुनुपर्ने रहेछ, त्यसको लम्बाइ कति हुनुपर्ने छ भन्दा 27 मिटर, चौडाइ 16 मिटर। त्यस्तै पोस्ट अर्थात् स्तम्भको लागि स्तम्भको परिधि कति हुनुपर्ने छ? 10 देखि 11 सेन्टिमिटर। त्यस्तै स्तम्भको उचाइ 1.20 मिटर हुनुपर्ने रहेछ। ल हेर्नुहोस् त, यहाँ एउटा खोखो कोर्ट देखाइएको छ चित्रमा। ल खोखो खेल्ने ठाउँ देखाइएको छ। ल अब यस्तै खालको हुन्छ है, तपाईँहरूले पनि खेल्नुभएको भए पक्कै पनि तपाईँहरूलाई थाहा होला। ल अब यो पछि हेर्नुहोस् त, खोखो खेलमा प्रयोग हुने आधारभूत सिपहरूको बारेमा अब हामी चर्चा गरौँ। खोखो खेलका आधारभूत सिपहरू। ल के सिपहरू चाहिँ प्रयोग हुने रहेछन् त खोखो खेल खेल्दाखेरि त्यसलाई बुझौँ। ल पहिलो छ रनिङ अर्थात् दौडिनु। ल पहिलो सिप के रहेछ? दौडनु। अब यसमा के कुरा बुझ्नु पऱ्यो भने भाइ बहिनीहरू, हामीले रनरको मुख्य उद्देश्य चेजरलाई छक्क्याएर निश्चित समयभित्र बढीभन्दा बढी अङ्क आर्जन गर्नु हो। हेर्नुहोस् त, रनर जो दौडिँदै अगाडि बढ्छ उसको उद्देश्य के गर्ने भने जसले लखेटिरहेछ त्यो लखेटिरहने मान्छेलाई चाहिँ छक्क्याएर निश्चित समयभित्र बढीभन्दा बढी अङ्क आर्जन गर्नु हो। खेलको क्रममा रनरले अपनाउनु पर्ने रणनीतिहरू निम्नअनुसार छन्। ल हेर्नुहोस् त, अब कस्तो खालको रणनीति चाहिँ अपनाउनु पर्ने रहेछ त रनरले। ल त्यही कुरा बुझौँ। पहिलो छ वृत्तमा दगुर्नु, जसलाई हामी रिङ प्ले भनेर भन्छौँ है। अब यसमा के गरिन्छ हेर्नुहोस् त, रनरले चेजरलाई छक्क्याउन निष्क्रिय चेजरलाई आधार बनाई गोलो बाटो बनाएर दौडिन्छ। हेर्नुहोस् त, रनरले चेजरलाई छक्क्याउन, जो चाहिँ दौडिरहेको हुन्छ त्यो लखेट्ने मान्छेलाई छक्क्याउनको लागि एकजनाले लखेट्छ, लखेट्ने काम गर्छ, अर्कोले कुद्ने ऊबाट बच्ने कोसिस गर्छ, जसले लखेटिरहेछ ऊबाट बच्न कोसिस गर्छ है त। यसरी रनरले चेजरलाई छक्क्याउन निष्क्रिय चेजरलाई आधार बनाएर एउटा गोलो बाटो बनाउँछ। यसरी यहाँ हेर्नुहोस् त, यो चित्रमा पनि देखाइएको छ। यो चित्रमा यहाँ यसरी चेजरहरू बसेका छन्, निष्क्रिय चेजर, र यसरी गोलो घेरा बनाएर चाहिँ के गर्ने रहेछ, रनरले चेजरलाई छक्क्याउन निष्क्रिय चेजरलाई आधार बनाएर, यहाँ निष्क्रिय चेजरहरू यहाँ बसेका छन्, यिनीहरूलाई आधार बनाएर यसरी एउटा वृत्तमा गोलो बाटो बनाएर दौडिन्छ। ल अब अर्को छ जिगज्याग दगुर्नु, जिगज्याग रनिङ भनेर भनिन्छ, जिगज्याग दगुर्नु। ल हेर्नुहोस् त, यसमा रनर प्रत्येक 2 जना निष्क्रिय चेजरका
बीचबाट हुँदै स्तम्भ भएतिर अगाडि बढ्ने हुँदा रनरले दौडने बाटो बाङ्गोटिङ्गो हुन जान्छ। ल जिगज्याग भन्ने बित्तिकै बाङ्गोटिङ्गो बाटो। ल अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि रनर चाहिँ प्रत्येक दुईजना निष्क्रिय चेजरको बिचबाट चाहिँ यसरी यो चित्रमा देखाइएको छ, यसरी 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 अगाडि बढ्छ है त। कहाँनिर पुग्छ? यो पोल भएन पुग्न खोज्छ। त्यसैले अब यसरी रनर दौडिँदाखेरि बाटो चाहिँ कस्तो हुन्छ? जिगज्याग अर्थात् बाङ्गोटिङ्गो हुन पुग्छ। ल अब अर्को छ सिधा दगुर्नु, जसलाई हामी स्ट्रेट रनिङ भनेर भन्छौँ है त। सिधा दगुर्नु सक्रिय चेजरले भेट्न नसकोस् भनी तीव्र गतिका साथ सिधै दौडने कार्य यस अन्तर्गत पर्छ। ल हेर्नुहोस् त, सक्रिय चेजरले चाहिँ भेट्न नसकोस् भन्ने हिसाबले तीव्र गतिका साथ सिधै दौडने कार्य यस अन्तर्गत पर्दछ। ल यो चाहिँ दौडिँदाखेरिको सिपहरू है त। अब लखेट्ने, जसलाई हामी चेजिङ भन्छौँ। ल लखेट्ने सिपमा के पर्छ त, कसरी गरिन्छ? लखेट्ने जसलाई हामी चेजिङ भनेर भन्छौँ। ल हेर्नुहोस् त, सक्रिय चेजरले 8 जना निष्क्रिय चेजरमध्ये खेलको अवस्था हेरेर जसलाई पनि खोदिन सक्छ। हेर्नुहोस् त, जो सक्रिय चेजर छ उसले चाहिँ 8 जना निष्क्रिय चेजरहरूमध्ये खेलको अवस्था हेरेर जसलाई पनि खोदिन सक्छ र खोदिएपछि खोदिने खेलाडी निष्क्रिय चेजर भएर बस्छ र खो पाउने खेलाडी निष्क्रिय चेजरबाट सक्रिय चेजरमा परिणत हुन्छ। ल हेर्नुहोस् त, अब यसरी एकजना यहाँ निष्क्रिय चेजर छ, उसले चाहिँ खोदियो, जसलाई खोदिन्छ उसलाई चाहिँ खोदियो भने जसले चाहिँ जो चाहिँ सक्रिय छ। न तपाईँहरूले नझुक्किनु होला है, यहाँ एकजना निष्क्रिय चेजर छ हो, त्यसलाई चाहिँ सक्रिय चेजरले खोदियो भने अब के हुन्छ? निष्क्रिय चेजर चाहिँ सक्रिय हुन जान्छ र यो सक्रिय भएर जसले चाहिँ खोदिएको ऊ चाहिँ निष्क्रिय भएर रहन्छ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला, एकदम सजिलो छ, यसलाई गाह्रो केही पनि छैन बुझ्नको लागि। ल यति कुरा तपाईँहरूले बुझ्नु होला। अब यो पछि हेर्नुहोस् त, समयका आधारमा खेलिने हुँदा लखेट्नुको प्रमुख उद्देश्य कमभन्दा कम समय वा शक्ति खर्च गरेर बढीभन्दा बढी अङ्क आर्जन गर्नु हो। ल हेर्नुहोस् त, अर्को के कुरा हामीले यसमा बुझ्नु पऱ्यो भने समयका आधारमा खेलिने हुँदाखेरि, एकदम समयलाई आधार मानेर खेलिने हुँदाखेरि लखेट्नुको प्रमुख उद्देश्य कमभन्दा कम समय र शक्ति खर्च गरेर बढीभन्दा बढी अङ्क आर्जन गर्नु हो। चेजरहरूले अपनाउने रणनीतिहरू यस प्रकारका छन्। अब कस्तो खालको रणनीतिहरू चाहिँ चेजरहरूले अपनाउन सक्छन् त? ल पहिलो छ खोदिनु, जसलाई हामी गिभिङ खो भनेर भन्छौँ। ल कसरी खोदिन्छ हेरौँ है त, बुझौँ है त। खेलका क्रममा अवस्था एवं परिस्थिति हेरेर सक्रिय चेजरले वर्गाकार क्षेत्रभित्र बसेका निष्क्रिय चेजरलाई खोदिने गर्छ। हेर्नुहोस् त, खेलका क्रममा अवस्था हेर्दै अब कस्तो खालको परिस्थिति छ त्यही हेरेर नै सक्रिय चेजरले के गर्छ? वर्गाकार क्षेत्रभित्र बसेको निष्क्रिय चेजरलाई खोदिने गर्छ। खोदिँदा सक्रिय चेजरले यी नियमहरूलाई पालना गर्नुपर्छ। ल हेर्नुहोस् त, खोदिने क्रममा सक्रिय चेजरले कस्तो नियम पालना गर्नुपर्ने रहेछ भन्दाखेरि पहिलो नियम छ खोदिँदा रेफ्री र अम्पायरले सुन्ने गरी खो भन्नुपर्छ। खोदिँदाखेरि रेफ्री र अम्पायरले सुन्ने गरी खो भन्नुपर्छ। त्यस्तै खोदिँदा जहिले पनि पछाडिबाट पिठ्युमा हातले छोएर खो भन्नुपर्छ। खोदिँदाखेरि जहिले पनि पछाडिबाट पिठ्युमा हातले छोएर खो भन्नुपर्छ। त्यस्तै खोदिँदा सम्बन्धित क्रसलेन पार गर्नु हुँदैन। खोदिँदाखेरि सम्बन्धित क्रसलेनहरू एउटा त्यहाँ क्रसलेन हुन्छ, त्यसलाई हामीले पार गर्नु हुँदैन। त्यस्तै खोदिएपछि खाली भएको आयत क्षेत्रमा बस्नुपर्छ। र खोदियो निष्क्रिय चेजरलाई सक्रिय चेजरले खोदिने बित्तिकै उसले चाहिँ के गर्नु पर्यो? त्यही ठाउँमा ऊ बस्नु पर्यो र त्यो निष्क्रियबाट भर्खरै सक्रिय भएको चेजर चाहिँ दौडिने व्यक्तिलाई चाहिँ पछ्याउँदै जान्छ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ खो नपाएसम्म आयत क्षेत्रबाट उठ्नु हुँदैन। हेर्नुहोस् त, अर्को के कुरा बुझ्नु पर्यो भने खो नपाएसम्म त्यो आयत क्षेत्रबाट आफू बसेको ठाउँबाट उठ्नु हुँदैन। ल त्यति कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा यसमा बुझ्नै पर्ने कुरा भनेको हेर्नुहोस् त,
खेलको अवस्था र परिस्थिति हेरेर खोज दिन निम्न तरिकाहरू प्रयोगमा ल्याउनुपर्छ। ल खेलको अवस्था र परिस्थिति हेरेर खोज दिनको लागि निम्न तरिकाहरू प्रयोगमा ल्याउनुपर्छ। ल अब पहिलो छ साधारण खो, जसलाई हामी साधारण खो अथवा सिम्पल खो भनेर भन्छौँ अङ्ग्रेजीमा। ल खेलका क्रममा कसरी दिइन्छ त अब साधारण खो हेरौँ है त। खेलका क्रममा चेजरले रनरलाई लखेट्दै जाँदा थाकेर निष्क्रिय चेजरहरूमध्ये कुनै एकलाई खो दिने तरिकालाई साधारण खो भनिन्छ। हेर्नुहोस् त, खेलका क्रममा चेजरले रनरलाई लखेट्दै जाँदाखेरि थाक्यो, अब जो दौडिरहेछ भागिरहेछ उसलाई लखेट्दै जाँदाखेरि चाहिँ थाकियो भने अब निष्क्रिय चेजरमध्ये एकजनालाई यसरी लाइनै बसेका हुन्छन् हो, त्यो लाइनै बसेका मध्ये अब एकजनालाई खो दिने तरिकालाई साधारण खो भनेर भनिन्छ। ल त्यस्तै अब अर्को खो छ शीघ्र खो अर्थात् अर्ली खो, एकदम चाँडो खो दिने। हेर्नुहोस् त यसमा कसरी खो दिइन्छ त्यसलाई बुझौँ। चेजिङका क्रममा आफूले खो पाउने बित्तिकै आफ्नो दायाँ बायाँ बसेका निष्क्रिय चेजरलाई खो दिने तरिकालाई शीघ्र खो भनिन्छ। ल हेर्नुहोस् त, चेजिङ अर्थात् लखेट्ने क्रममा आफूले खो पाउने बित्तिकै आफ्नो दायाँ बायाँ बसेका निष्क्रिय चेजरलाई खो दिने तरिकालाई के भनिने रहेछ? शीघ्र खो अर्थात् अर्ली खो भनिने रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को छ ढिलो खो, जसलाई हामी लेट खो भनेर भन्छौँ अङ्ग्रेजीमा। ल यो भनेको कस्तो भन्दाखेरि यस किसिमको खो दिने तरिकामा सक्रिय चेजरले खो नदिकनै रनरलाई अगाडि लखेको जस्तो गर्छ र एउटा गोडालाई क्रस लेनमा राखेको हुन्छ। ल हेर्नुहोस् त, यसमा के बुझ्नु पऱ्यो भने अब यस्तो ढिलो खालको खोमा यस किसिमको खो दिने तरिकामा के गर्नु पऱ्यो? सक्रिय चेजरले खो नदिकनै रनरलाई अगाडि लखेटेको जस्तो गर्छ, रनरलाई अगाडि लखेटेको जस्तो गर्छ, यसरी यहाँ चित्रमा देखाइएको छ, र एउटा गोडालाई क्रस लेनमा राखेको हुन्छ। ल यहाँ हेर्नुहोस् त, एउटा गोडालाई क्रस लेनमा राखेको हुन्छ, यो दौडिरहेछ, यो रनर हो, यो चेजर हो, यो रनर हो, तपाईँहरूले बुझ्नु होला, चित्रमा हेरेर नि बुझ्न सक्नुहुन्छ, यो चेजर हो। ल अब यसले के गर्नु पऱ्यो? चेजरले चाहिँ खो दिए जस्तो चाहिँ गर्ने, तर अब रनरलाई अगाडि लखेटो जस्तो पनि गर्ने र एउटा गोडालाई क्रस लेनमा राखेर खो दिने गर्छ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। अब अर्को छ मिथ्या खो। मिथ्या खो, ल यसको बारेमा नि बुझौँ, जसलाई हामी फेक खो भनेर भन्छौँ है त। यो कस्तो खालको हुन्छ यसलाई पनि बुझौँ। यस किसिमको खो दिने तरिकामा सक्रिय चेजरले खो दिए जस्तो अभिनय गरी रनरलाई भ्रम सिर्जना गर्छ र खो नदिकनै रनरलाई आफैले लखेट्छ। ल यति कुरा तपाईँहरूले बुझ्नु होला है त। फेक खो भनेको कस्तो रहेछ भन्दाखेरि अब यो खो दिने तरिकामा सक्रिय चेजरले के गर्छ? खो दिए जस्तो अभिनय गरी रनरलाई भ्रममा सिर्जना गर्छ र खो नदिकनै रनरलाई आफैले लखेट्छ। ल यसरी चाहिँ मिथ्या खो दिने गरिन्छ है त। ल अब यो पछि अर्को यसको हामीले बुझ्नै पर्ने कुरा भनेको छलाङ। ल पहिला हामीले के बुझ्यौँ? हामीले के पढ्दैछौँ अहिले? हेर्नुहोस् त, खो दिने तरिका भयो, अब यहाँ लखेट्ने तरिका भयो, हामीले मूल आधारभूत सिपहरूको बारेमा चाहिँ चर्चा गरिरहेछौँ। पहिलोमा के रहेछ? दौडाउनु रहेछ, दोस्रोमा लखेट्नु रहेछ, त्यस्तै अब तेस्रोमा के रहेछ? छलाङ रहेछ। ल तेस्रोमा के रहेछ? छलाङ रहेछ, जसलाई हामी स्पट डाइभिङ भनेर भन्छौँ है त। ल अब कसरी दिइन्छ स्पट डाइभिङ? ल त्यसकै बारेमा हामी बुझौँ है त। खो पाइसकेपछि आयतकार क्षेत्रबाट उठ्दा बाँदर अथवा भ्याकुतो जस्तै गरी उफ्रेर धावकलाई छुने प्रयास गरिन्छ, जसलाई आयतकार क्षेत्रमा रहेको बेला गरिने छलाङ अर्थात् स्पट डाइभिङ भनिन्छ। हेर्नुहोस् त, खो पाइसकेपछि आयतकार क्षेत्रबाट, जुन एउटा आयतकार क्षेत्र हुन्छ, त्यो क्षेत्रबाट उठ्दाखेरि बाँदर अथवा भ्याकुता जस्तै गरी उफ्रेर धावकलाई छुने प्रयास गरिन्छ, जसलाई हामी आयतकार क्षेत्रमा रहेकै बेला गरिने छलाङ भनेर भन्छौँ, जसलाई हामी स्पट डाइभिङ भनेर भन्छौँ है त। त्यस्तै गरी सक्रिय चेजरले रनरलाई लखेट्ने क्रममा उफ्रेर रनरलाई छुने प्रयास गर्छ भने त्यस्तो रनिङलाई हामी, त्यस्तो खालको छलाङलाई हामी रनिङ
छलाङ भनेर भन्छौँ, जसलाई हामी रनिङ डाइभिङ पनि भन्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब अर्को छ दिशा निर्देशन गर्नु। ल कसरी चाहिँ दिशा निर्देशन गर्ने त, त्यसको बारेमा नि बुझौँ है त। सक्रिय चेजरले रनरको स्थिति र दूरीलाई ध्यानमा राखेर दिशा निर्धारण गर्ने र मुखको सिधा दिशा निर्धारण गर्ने कुरामा ध्यान दिनुपर्छ। हेर्नुहोस् त, दिशा निर्देशन कसरी गर्न सकिने रहेछ भन्दा, जो सक्रिय चेजर छ उसले चाहिँ रनरको स्थिति कस्तो छ त, रनर कता छ, कति दूरीमा छ, हो त्यही कुरालाई ध्यानमा राखेर चाहिँ दिशा निर्धारण गर्छ र मुखको सिधा दिशा निर्धारण गर्ने कुरामा ध्यान दिन्छ। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नुभयो। अब अर्को छ हामीले बुझ्नै पर्ने जान्नै पर्ने कुरा भनेको खो खेलका नियमहरू। ल के नियमहरू पालना गर्नुपर्ने रहेछ त खो खेल खेल्दाखेरि। ल रुल्स अफ खो गेम। पहिलो नियमलाई हेरौँ त, टस जित्नेलाई रनर वा चेजर छान्ने अवसर प्रदान गरेपछि खेलको प्रारम्भ हुन्छ। ल हेर्नु त, जहिले पनि खेल कसरी सुरु हुन्छ, टस गरेरै सुरु हुन्छ। टस गरिसकेपछि अब जसले त्यो टस जित्छ त्यो जित्ने वालाले के गर्छ, रनर अथवा चेजर छान्ने अवसर प्राप्त गर्छ र खेलको सुरुवात हुन्छ। त्यस्तै अर्को यसको नियम के छ भने, प्रत्येक टिममा 15-15 जना खेलाडीहरू हुन्छन् भने 12-12 जनाको मात्र स्कोर सिटमा नाम दर्ता गरिन्छ र दर्ता गरिएका मध्ये 9-9 जना खेल मैदानमा रहेर खेल्छन्। हेर्नुहोस् त, 15 जना खेलाडी हुने रहेछ दुईटै समूहमा, दुईटै टोलीमा, र 12-12 जनाको मात्र स्कोर सिटमा नाम हुन्छ, जसले चाहिँ त्यो खेल खेल्न सक्छ। हो त्यो 12 जनाको मात्र त्यहाँ सिटमा नाम दर्ता गरिन्छ भने दर्ता गरिएको मध्येमा नि त्यहाँ 9 जना मात्रै खेलाडीले, एउटा समूहमा 9 जना मात्र खेलाडीले मैदानमा रहेर खेल्छन् र बाँकी रहेको 3 जनाले पालो गर्न सक्छन् है त। ल त्यो पनि तपाईँहरूले बुझ्नु होला। अब अर्को यसको नियम के छ भने, खेलको सम्पूर्ण समयावधिलाई 2 पारी, जसलाई हामी इन्निङ भनेर भन्छौँ अङ्ग्रेजीमा, हो त्यसमा बाँडिन्छ। खेलको सम्पूर्ण समयावधिलाई 2 पारी अर्थात् इन्निङमा बाँडिन्छ। पहिलो पारीमा दुवै समूह चेजर र रनर भएर खेल्दछन्, अर्थात् 9 मिनट चेजर र 9 मिनट रनर भएर खेल्छन्, जसलाई हामी पालो भनेर भन्छौँ है त, जसलाई हामी पालो अथवा टर्न भनेर भन्छौँ। हेर्नुहोस् त के हुने रहेछ, दुईवटा इन्निङ अर्थात् पारीमा चाहिँ समय अवधिलाई बाँडिने रहेछ। पहिलो इन्निङमा अर्थात् पहिलो पारीमा दुवै समूह चेजर र रनर भएर खेल्छन्, अर्थात् 9 मिनट चेजर 9 मिनट रनर भएर खेल्ने हो। यसरी पालो चाहिँ उनीहरूको दुईटैको पालो यसरी रनर र चेजर भएर खेल्ने काम चाहिँ उनीहरूले गर्ने रहेछन्। त्यस्तै अब हेर्नुहोस् त, पहिलो पारीमा 5 मिनटको मध्यान्तर हुन्छ। हेर्नुहोस् त, पहिलो पारीमा पहिलो इन्निङमा 5 मिनटको मध्यान्तर हुन्छ, अर्थात् खेल कसरी हुने रहेछ, 9-5-9, अर्थात् यो भनेको 9 मिनट खेल भयो, त्यसपछि 5 मिनट मध्यान्तर भयो, ब्रेक भयो र फेरि 9 मिनट खेल भयो। यसरी चाहिँ एउटा इन्निङ सकिने रहेछ। त्यस्तै त्यसपछि यसरी नै अर्को पारी खेलिन्छ। ल अर्को पारीमा पनि 9-5-9 त्यही तरिकाले चाहिँ यो खेल खेलिन्छ। दुईवटा पारीको बिचमा 9 मिनटको मध्यान्तर हुन्छ। हेर्नुहोस् त, दुईवटा पारीको बिचमा 9 मिनटको मध्यान्तर हुने रहेछ। यसरी खेलको सम्पूर्ण समयावधि 2 पारी र 4 पालो हुने रहेछ। प्रत्येक समूहले 2 पालो रनर र 2 पालो चेजर भएर खेल्छन्। हेर्नुहोस् त, प्रत्येक समूहले 2 पालो रनर र 2 पालो चेजर भएर खेल्ने रहेछन्। ल तपाईँहरूले यति कुरा बुझ्नु होला है त। अब अर्को कुरा यसमा बुझ्नै पर्ने कुरा भनेको, अर्को यस के नियम छ भने, खेलको सुरुमा चेजर समूहको कुनै एकजना खेलाडी सक्रिय चेजरका रूपमा कुनै एक स्तम्भमा गई उभिन्छ। हेर्नुहोस् त, खेलको सुरुमै के गर्छ, चेजर समूहको एकजना खेलाडी चाहिँ के गर्छ, सक्रिय चेजरका रूपमा कुनै एउटा स्तम्भमा गएर उभिन्छ र अन्य 8 जना निष्क्रिय चेजरका रूपमा खेल मैदानभित्र रहेर बसेका हुन्छन् र 8 वटा वर्गमा विपरीत दिशातर्फ अनुहार बनाएर काउच तथा प्यारलल थाई तरिकाबाट बस्नुपर्छ। ल हेर्नुहोस् त, एकजना चाहिँ के हुन्छ, उसले स्तम्भमा गएर बस्छ, एकजना सक्रिय चेजर, र बाँकी जो 8 जना निष्क्रिय चेजर छन् उनीहरू चाहिँ त्यो बिचको जुन भाग छ त्यहाँ चाहिँ लाइन लाएर बस्छन्। कसरी बस्छन् भन्दाखेरि उनीहरू चाहिँ 8 वटा वर्गमा, त्यहाँ 8 वटा वर्ग हुन्छ, 8 वटा वर्गमा विपरीत दिशातर्फ अनुहार बनाएर चाहिँ काउच अथवा प्यारल थाई तरिकाबाट बस्छन्। अर्थात् प्यारल थाई भनेको यो सबैको घुँडा अथवा तिघ्रा एकैतिर फर्किएको,
हो त्यस्तो तरिकाले बस्छन् है त, त्यो तपाईँहरूले बुझ्नु होला। त्यस्तै अब अर्को कुरा के छ भने यसको नियममा सक्रिय चेजरले रनरलाई लखेट्दा जुन स्तम्भतिर मुख परेको हुन्छ त्यही दिशाबाट बायाँ अथवा दायाँ नगई 90 डिग्रीको कोण बनाई अगाडि बढ्नुपर्छ। हेर्नुहोस् त, सक्रिय चेजरले रनरलाई लखेट्दा जुन स्तम्भतिर चाहिँ मुख परेको हुन्छ, जुन स्तम्भतिर मुख परेको हुन्छ त्यही दिशाबाट बायाँ दायाँ नगई 90 डिग्रीको कोण बनाएर अगाडि बढ्नुपर्छ। तर यो अन्तिम रेखा र स्तम्भ रेखाका बिचमा रहेको चतुर्भुज क्षेत्रमा लागु हुँदैन। हेर्नुहोस् त, यो अन्तिम रेखा र स्तम्भ रेखाका बिचमा रहेको चतुर्भुज क्षेत्र जुन रेक्ट्याङ्गुलर एरिया भनेर भन्छौँ हो त्यसमा चाहिँ यो लागु हुँदैन। ल, यति कुरा तपाईँहरूले बुझ्नु होला। अब त्यस्तै गरी यसको अर्को नियम के छ भने सक्रिय चेजरले सेन्टर लेन पार गरेर खेल मैदानको अर्को साइडमा जान पाइँदैन। हेर्नुहोस् त, सक्रिय चेजरले सेन्टर लेन जुन बिचको लाइन छ त्यो लेन पार गरेर खेल मैदानको अर्को साइडमा जान पाउँदैन। अर्को साइडमा जानु परेमा स्तम्भ घुमेर मात्रै जानुपर्छ। अर्को साइडमा जानु पऱ्यो भने स्तम्भ घुमेर मात्रै जान पाउँछ उसले। त्यो कुरा तपाईँहरूले बुझ्नु होला है त। त्यस्तै गरी अब यसको अर्को नियम के छ भने स्तम्भ रेखा पार गरी चतुर्भुज क्षेत्रमा प्रवेश गरेपछि सक्रिय चेजर जुन साइडबाट अगाडि बढेको थियो पुनः फ्री जोन त्यही साइडबाट फर्कन पाउँछ। ल, हेर्नुहोस् त, स्तम्भ रेखा पार गरिसकेपछि चतुर्भुज क्षेत्रमा प्रवेश गरेपछि सक्रिय चेजर जुन साइडबाट अगाडि बढेको थियो पुनः फ्री जोन त्यही साइडबाट फर्कन पाउँछ, पुनः त्यही ठाउँबाट ऊ फर्कन पाउँछ है त। ल, यो पनि यसको नियम हो। अब अर्को नियम के छ भने सक्रिय चेजरले खो दिँदा जहिले पनि हातले पिठ्युमा छोएर खो भन्नुपर्छ। सक्रिय चेजरले निष्क्रिय चेजरलाई खो दिँदाखेरि के गर्नु पर्यो, उसले हातले पिठ्युमा छोएर चाहिँ खो भनेर भन्नुपर्छ है त। साथै हातले खो दिने र बोल्ने काम अथवा कार्य एकैचोटि गर्नुपर्छ, एकैसाथ हुनुपर्छ। खो दिने र बोल्ने, खो भनेर उसलाई छुने र खो भन्ने एक पटक चाहिँ त्यो काम गर्नुपर्छ। त्यस्तै अर्को हेर्नुहोस् त, सक्रिय चेजरले खो दिँदा क्रसलेन नागिसकेपछि फर्केर खो दिन पाउँदैन, तर क्रसलेन नपुग्दै वा क्रसलेनलाई ननागेको अवस्थामा खो दिन पाउँछ। हेर्नुहोस् त, अब खो दिने अवस्था कस्तो रहेछ भन्दाखेरि सक्रिय चेजरले खो दिँदाखेरि क्रसलेन नागिसकेपछि फर्केर खो दिन पाउँदैन। एकचोटि क्रसलेन पार गरिसकेपछि उसले खो दिन पाउँदैन, फर्केर खो दिन पाउँदैन। तर क्रसलेन नपुग्दै वा क्रसलेनलाई ननागेको अवस्थामा फेरि खो दिन पाउँछ। सक्रिय चेजरले चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है त। उसले त्यो क्रसलेन नागिसकेको छ भने उसले फर्केर आएर खो दिन पाउँदैन, यदि नागेको छैन भने त्यति बेला उसले खो दिन पाउँछ। त्यस्तै अर्को यसको नियम के छ भने आयतमा बसेका निष्क्रिय चेजरहरूले रनरलाई कुनै किसिमको अवरोध पुर्याउने कार्य गर्न पाउँदैन। हेर्नुहोस् त, आयतभित्र जुन आयतकार चतुर्भुज आयतकारभित्र बसेका निष्क्रिय चेजरहरूले रनरलाई कुनै किसिमको अवरोध पुर्याउन पाउँदैनन्। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब यसको अर्को नियम के छ भने सक्रिय चेजरले रनरलाई लखेट्ने क्रममा गल्ती गरेमा रेफ्रीको सङ्केतपछि सक्रिय चेजर विपरीततिर अरू साथीलाई 2वटा खो दिएर गल्ती सुधार्नुपर्छ। ल, हेर्नुहोस् त, यदि सक्रिय चेजरले रनरलाई लखेट्ने क्रममा गल्ती गरेमा रेफ्रीको सङ्केतपछि सक्रिय चेजर विपरीततिर अरू साथीहरूलाई 2वटा खो दिएर त्यो गल्तीलाई सुधार्न सक्छ। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै रनरहरू खेल मैदानमा दौडने क्रममा शरीरको दुवै गोडा मैदानबाट बाहिर नभएसम्म आउट मानिँदैन। हेर्नुहोस् त, रनरहरू खेल मैदानमा दौडिने क्रममा शरीरको दुवै गोडा मैदानबाट बाहिर नभएसम्म आउट मानिँदैन। त्यस्तै अर्को यसको नियम के छ भने खेल मैदानमा निर्माण गरिएका प्रत्येक रेखाहरू 3 सेमीभन्दा बढी मोटाइ भएको हुनु हुँदैन। हेर्नुहोस् त, खेल मैदानमा निर्माण भएको जुन प्रत्येक रेखाहरू छन् त्यो चाहिँ 3 सेन्टिमिटरभन्दा बढी मोटाइ भएको हुनु हुँदैन। त्यस्तै अब यसको अर्को नियम के छ भने रेफ्रीको स्वीकृतिमा चेजिङ समूहमा खेलाडी परिवर्तन गर्न पाइन्छ। हेर्नुहोस् त, रेफ्रीको स्वीकृति भयो भने चेजिङ समूहमा खेलाडी परिवर्तन गर्न पाइन्छ। तर रनर समूहमा खेलाडी बदल्नु परे खेल सुरु हुनु अगाडि नै रेफ्रीलाई नामावली बुझाउनुपर्छ र टर्न सकेपछि मात्र रेफ्रीको अनुमति लिएर
परिवर्तन गर्न सकिन्छ। ल यो कुरा नि हामीले याद गर्नु पर्यो है त। त्यस्तै अर्को यसको नियम के भने रनर समूहले खेल सुरु हुनु अगाडि नै तीनजनाको 3 समूहको नामावली रेफ्रीलाई बुझाउनु पर्ने हुन्छ र त्यसमध्ये पहिलो कुन समूहमा खेल मैदानभित्र खेल्न जाने भन्ने पनि स्पष्ट हुनुपर्छ। पहिलो समूह खेल सुरु हुनुभन्दा अगाडि नै प्रवेश गर्नुपर्छ। दोस्रो र तेस्रो समूह लबीमा निर्मित प्रवेश क्षेत्रमा मैदानभित्र प्रवेश गर्नका लागि तयारी अवस्थामा उभिरहनुपर्छ। ल यो पनि हामीले बुझ्नु पर्यो है त। अब अर्को यसको नियम छ रनर मध्येको पहिलो 3 जनाको समूह आउट हुने बित्तिकै दोस्रो समूहका 3 जना रनर सक्रिय चेजरले आफ्नो अर्को साथीलाई खो दिन नपाउँदै मैदानभित्र प्रवेश गरिसकेको हुनुपर्छ। यदि विपक्षीले खो दिनु पूर्व नै मैदानभित्र प्रवेश गर्न असमर्थ भएमा उनीहरू आउट हुन्छन् र चेजर समूहहरूले नियमअनुसार चाहिँ अङ्क प्राप्त गर्दछ। ल यो पनि तपाईँहरूले याद गर्नु होला है त। अब अर्को यसको नियम छ रनरहरू जहिले पनि खेल मैदानको एक साइडबाट मात्र प्रवेश गर्न पाउँछन्। रनरहरू जहिले पनि खेल मैदानको एउटा साइडबाट मात्रै छिर्न पाउने रहेछन्। त्यस्तै खो नपाएसम्म निष्क्रिय चेजरहरू चाहिँ आयत अर्थात् रेक्टेङ्गलबाट उठेर हिँड्न पाउँदैनन्। हेर्नुहोस् त खो नपाएसम्म निष्क्रिय चेजरहरू चाहिँ त्यो उनीहरू बसेको जुन आयत छ त्योबाट उठेर हिँड्न पाउँदैनन्। खो दिएपछि खाली भएको आयतमा पहिलेको सक्रिय चेजर बस्नुपर्छ। हेर्नुहोस् त खो दिएपछि खाली भएको आयतमा पहिलेको सक्रिय चेजर बस्नुपर्छ। त्यस्तै अर्को यसको नियम छ सक्रिय चेजरले कुनै रनरलाई छुन सफल भएमा उक्त रनर आउट हुन्छ र चेजर समूहले 1 अङ्क प्राप्त गर्दछ। त्यस्तै अब अर्को छ यसको नियम दुवै इन्निङ अर्थात् पारीको खेलमा यदि दुवै समूहको अङ्क बराबर हुन गएमा पुनः 1 पारी खेलाइन्छ र यस समय पनि बराबरी भएमा पुनः अतिरिक्त पारी खेलाइन्छ। यस अतिरिक्त पारीमा पहिलो चेजर समूहले पहिलो अङ्क प्राप्त गर्ने बित्तिकै खेल रोकिन्छ र अङ्क प्राप्त गरेको समय रेकर्ड गरिन्छ। त्यसपछि अर्को समूहलाई चेजिङ गर्ने मौका दिइन्छ र सो समूहले पनि पहिलो अङ्क प्राप्त गर्ने बित्तिकै त्यो खेल समाप्त हुन्छ र जुन समूहले कम समयमा अङ्क प्राप्त गर्न सफल भएको हुन्छ त्यही समूहलाई नै विजयी घोषणा गरिन्छ। ल कति सजिलो कुरा रहेछ हेर्नुहोस् त। अब सुरुमा 2वटा इन्निङ खेलाइने रहेछ। त्यसमा के भयो दुईटैमा बराबरी भयो दुवै पक्षको बराबरी भयो भने के गरिन्छ पुनः अतिरिक्त पारी खेलाइने रहेछ। अब यदि त्यही अतिरिक्त पारीमा पनि पहिलो चेजर समूहले जुन अङ्क प्राप्त गर्छ त्यो अङ्क प्राप्त गर्ने बित्तिकै उसलाई त्यहाँ रोकिन्छ र अङ्क प्राप्त गरेको समयलाई पनि रेकर्ड गरिन्छ। त्यसपछि अर्को समूहलाई चेजिङ गर्ने मौका दिइन्छ र यो समूहले पनि पहिलो अङ्क प्राप्त गर्ने बित्तिकै खेललाई समाप्त गरिन्छ र त्यो दुईटा जुन समूह छ त्यो मध्येमा सबैभन्दा कम समयमा अङ्क प्राप्त गर्न कसले चाहिँ सफल भयो त हो त्यसकै आधारमा चाहिँ विजयी घोषणा गरिने रहेछ। ल अब अर्को नियम छ यसको रेफ्रीले खेल समाप्त भएको घोषणा नगरेसम्म कुनै पनि खेलाडीले खेल क्षेत्र छोड्नु हुँदैन। रेफ्रीले अब खेल समाप्त भएको घोषणा नगरेसम्म कुनै पनि खेलाडीले खेल क्षेत्र छाड्नु हुँदैन। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब यो कुराहरू बुझिसकेपछि खो खेलका नियमहरू बुझिसकेपछि अब खो खेल खेल्ने तरिकाको बारेमा नि हामी बुझौँ है त। कसरी चाहिँ खो खेल खेलिने रहेछ ल त्यसकै बारेमा बुझौँ। ल भाइ बहिनीहरू अहिले चाहिँ हामी यहाँ यो सैद्धान्तिक रूपमा यो खो खेलको बारेमा बुझिरहेछौँ र यो तपाईँहरूलाई बुझ्नका लागि अप्ठ्यारो भयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ खो खेल चाहिँ आफै पनि खेल्न सक्नुहुन्छ है। आफ्नो विद्यालयमा शिक्षकहरूको अनुरोधमा शिक्षकलाई अनुरोध गरेर खो खेल आफ्नो विद्यालयमा पनि खेल्न सक्नुहुन्छ। त्यस्तै गरी युट्युबमा पनि हेरेर अझ राम्रोसँग बुझ्नु हुनसक्छ। तपाईँहरूले एकदम सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ है त। अब यहाँ चाहिँ हामीले सैद्धान्तिक रूपमा पढिरहेछौँ कसरी खेल्ने के गर्ने कति खेलाडी हुने सबै कुराहरू बुझिरहेछौँ। तर पनि अब यो सबै कुराहरू तपाईँलाई स्पष्ट हुन नसकेको पनि हुनसक्छ है त। त्यो भएर तपाईँले के गर्नु पर्यो एकचोटि युट्युब पनि हेर्नु पर्यो। युट्युबमा पनि हेरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ अथवा आफैले यसलाई खेलेर विद्यालयमा आफैले यसलाई खेलेर पनि तपाईँहरूले यसलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। ल त्यसै गरी शारीरिक शिक्षाका सम्पूर्ण क्रियाकलापहरू खेल त्यस्तै योगा त्यस्तै व्यायाम कसरतहरू यो सबै कुराहरू आफैले गरिसकेपछि मात्रै जानिन्छ है भाइ बहिनीहरू।
त्यो कुरा पनि तपाईँहरूले याद गर्नु होला। र अब आफैले अभ्यास सबै खेलहरूको गर्नुभयो भने तपाईँहरूले सजिलैसँग सबै कुराहरू बुझ्नुहुन्छ। ल यति नै मैले कुरा तपाईँहरूलाई गरेँ, सेयर गरेँ। अब खो खेल खेल्ने तरिकाको बारेमा चाहिँ अहिले हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब कसरी खेलिन्छ त खो खेल, त्यसकै बारेमा छलफल गरौँ है त। भाइ बहिनीहरू, खो खेल 9 जनाको 2 समूह बिच 2 पारीमा खेल्ने गरिन्छ। 2 पारी भनेको 2 इनिङमा खेल्ने गरिन्छ। खेलाडीहरूका 2 समूहमध्ये एक समूह चेजर हुन्छ भने अर्को समूह रनर हुन्छ। ल हेर्नुहोस् त, एउटा लखेट्ने हुन्छ भने अर्को भाग्ने हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल रनर भनेको भाग्ने समूहमा पर्छ भने चेजर भनेको लखेट्ने समूहमा पर्छ। त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। खेलका प्रत्येक पारी पुनः 2 पालोमा विभक्त भएका हुन्छन्, 2 पालोमा बाँडिएका हुन्छन्। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। खेलका क्रममा प्रत्येक समूह प्रत्येक पारीमा एक पटक चेजर र एक पटक धावक अथवा रनर भएर खेल्ने गर्छन्। खेलको प्रत्येक पारी 9 मिनेट खेलिन्छ, जसका बिचमा 5 मिनेटको विश्राम समय रहेको हुन्छ। यसै प्रकार 2 मध्यन्तर बिचमा 9 मिनेटको विश्राम समय दिएको हुन्छ। खेलको सुरुमा चेजर समूहमध्ये एकजना खेलाडी क्रियाशील चेजरका रूपमा कुनै एक स्तम्भका नजिक उभिएका हुन्छन् भने बाँकी 8 जना खेलाडी निष्क्रिय चेजरका रूपमा खेल क्षेत्रभित्र रहेका प्रत्येक आयतमा एक गरी एकअर्काको विपरीत दिशातिर हेरेर बस्छन्। अब यसका साथै धावक समूहले आफ्नो 9 जना खेलाडीको नामावली 3 को समूहमा बरियात क्रमअनुसार विभाजन गरी निर्णायक पदाधिकारीलाई दिएको हुन्छ र सोही अनुसारका प्रथम 3 जनाको समूह एकातिरबाट खेल मैदानमा प्रवेश गर्छ। सक्रिय चेजर आफ्नो यस प्रयासका क्रममा यदि धावकलाई खेल बाहिर गर्न सफल भए भने उसको समूहले एक खेलाडीलाई खेल बाहिर बनाए बापत 1 अङ्क आर्जन गर्छन्। त्यस्तै यसरी खेलका क्रममा खेलको समय अवधि बाँकी रहँदै सबै 9 जना धावक खेल बाहिर हुन पुगे भने खेलाडी समूह पुनः निर्धारित पूर्व बरियात क्रमअनुसार खेल मैदानभित्र पस्छ र खेल 9 मिनेटसम्म चलिरहन्छ। यसरी दुवै समूह क्रमशः एक पटक चेजर र एक पटक धावक भइसकेपछि एक पदावधि अर्थात् इन्निङ सकिन्छ। ल यो कुरा तपाईँहरूले याद गर्नु होला है। यसरी खेलिएको अतिरिक्त पदावधिमा जुन समूहले बढी अङ्क प्राप्त गर्न सफल हुन्छ त्यो समूह नै विजयी घोषित गरिन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले यसमा याद गर्नु पर्यो है त। ल खो खेल्न चाहिँ यति कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। अब अर्को छ अफिसियलहरू। ल को अफिसियल अर्थात् पदाधिकारीहरू को हुने रहेछन् खो खेलमा, त्यसकै बारेमा छलफल गरौँ। खो खेल सञ्चालनका लागि जम्मा 5 जना निर्णायकहरू नियुक्त हुने प्रावधान छ। 1 जना रेफरी, 2 जना अम्पायर, 1 जना टाइमकिपर र 1 जना स्कोरर मिलेर संयुक्त रूपमा खेल वा प्रतियोगिता सञ्चालन र सम्पन्न गर्ने कार्य गर्दछन्। हरेक निर्णायकको कार्यहरू निम्न अनुसार छन्। ल अब प्रत्येक निर्णायकले कस्तो खालको कामहरू गर्ने रहेछन् त्यसलाई पनि बुझ्दै जाउँ है त। पहिलो छ हेर्नुहोस् त रेफ्री। ल अब रेफ्रीले के काम गर्छ त तपाईँहरूलाई थाहा नै छ। रेफ्रीले पहिला त टस गराउने काम गर्छ। रेफ्रीले पहिला टस गराउँछ। अब हेड अथवा टेल त्यसरी टस गराउने सिस्टम पनि छ। गाईकी त्रिशूल पनि भन्छौँ हामी नेपालीमा, त्यसरी पनि टस गराउने गरिन्छ है त। ल अब यसरी टस गरिसकेपछि चेजर र रनरलाई जसले चाहिँ जित्छ टसमा उसलाई खेल मैदान छान्ने अथवा रनर बन्ने अथवा चेजर बन्ने त्यो कुराको उसलाई मौका दिन्छ रेफ्रीले। हो त्यो काम चाहिँ रेफ्रीको हुन्छ है त। त्यस्तै अब खेल सुरु गर्ने काम पनि रेफ्रीले गराउँछ। खेल ध्यानपूर्वक हेर्ने र खेलाडीको गल्ती सम्बन्धी फाइनल निर्णय दिने, त्यस्तै गरी नियमपूर्वक खेलाएर हार जितको फैसला गराउने। ल यति काम चाहिँ केले गर्ने रहेछ, रेफ्रीले गर्ने रहेछ। अब अर्को छ अम्पायर। ल अब अम्पायरको काम के हो त त्यसलाई पनि बुझ्दै जाउँ।
आफूले देखेका त्रुटिहरू स्पष्ट रूपमा रेफ्रीलाई खबर गर्ने र रेफ्रीको निर्णय स्पष्टसँग स्कोर समक्ष बताइदिने, आफ्नो साइडमा भएका गल्ती सम्बन्धी निर्णय मात्र दिने, खेलाडी परिवर्तनबारे सतर्क गराउने हो। यो काम चाहिँ अम्पायरले गर्छ है त खो खेलमा। अब अर्को छ टाइम किपर। ल अब टाइम किपरले के गर्छ त त्यसको बारेमा नि हामी बुझौँ। हेर्नुहोस् त, खेलको सुरुदेखि अन्त्यसम्म समय राम्रोसँग हेर्ने, प्रत्येक चरणको खेल समाप्त भएपछि समय समाप्तिको सूचना गर्ने वा रेफ्री तथा अम्पायरलाई सूचित गर्ने। ल हेर्नुहोस् त, टाइम किपरले के गर्ने रहेछ। अब समयको लेखाजोखा गर्ने, कहिलेबाट खेल सुरु भयो, कुन समयबाट खेल सुरु भयो र अन्त्यसम्म त्यो राम्रोसँग हेर्ने, प्रत्येक चरणको खेल समाप्त भएपछि समय समाप्तिको सूचना गर्ने र रेफ्री तथा अम्पायरलाई सूचित गर्ने। त्यस्तै अब अर्को छ स्कोरर। ल हेर्नुहोस् त, अर्को पदाधिकारी को छ स्कोरर। ल उसले के गर्छ, उसको काम के हो भन्दाखेरि आउट भएका खेलाडी, नयाँ प्रवेश गर्ने सट्टा खेलाडी, खेलको अङ्क नोट गर्ने। त्यस्तै दुवै टिमको स्कोरका आधारमा फाइनल परिणामको सूची तयार पार्ने, खेल समाप्तपछि दुवै अम्पायरको सही स्कोर सिटमा गराएर रेफ्रीलाई बुझाउने। ल यति काम चाहिँ स्कोररले गर्ने रहेछ। ल भाइ बहिनीहरू, अब यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यसलाई पनि हेरौँ है त। ल क्रियाकलापमा के भनेको छ त्यसलाई बुझौँ है। खो खेल मैदान चार्ट पेपरमा अथवा शैक्षणिक पार्टीमा बनाई साथीहरूसँग छलफल गर्दै उक्त मैदानको स्तरीय मापन लेख्नुहोस्। ल हेर्नुहोस् त, तपाईँले के गर्नु पर्यो, एउटा चार्ट पेपरमा खो खेलको जुन खेल मैदान छ त्यसलाई बनाउनु पर्यो, अथवा शैक्षणिक पार्टी भनेको जुन तपाईँहरूको व्हाइट बोर्ड होला, अहिले त पहिला त ब्ल्याक बोर्ड भनिन्थ्यो, अहिले व्हाइट बोर्ड होला, हो त्यसमा चाहिँ खो खेल मैदानको चार्ट त्यो चित्र बनाउने र साथीहरूसँग छलफल गरेर उक्त मैदानको स्तरीय मापन गर्ने, कसरी चाहिँ त्यो सबभन्दा राम्रो चाहिँ मैदान बन्न सक्छ त त्यसकै बारेमा छलफल गर्ने है त। ल एकदम सजिलो कार्य छ, तपाईँहरूले आफ्नो साथीहरू मिलेर अब यसको यो जुन क्रियाकलाप छ तपाईँहरूले आफ्नो साथीहरू मिलेर विद्यालयमा गर्न सक्नुहुन्छ है त। एकदम सजिलो छ र तपाईँहरूले चित्र चाहिँ गुगलबाट पनि खोज्न सक्नुहुन्छ है त। खो जुन मैदान छ त्यसको चित्र गुगलबाट हेरेर त्यसलाई आफ्नो चार्ट पेपरमा बनाउन सक्नुहुन्छ है त। एकदम सजिलो छ काम। ल अब यो पछि भाइ बहिनीहरू हामीले खो खेलको बारेमा बुझ्नुपर्ने कुराहरू यो पाठमा, यो एकाइमा सक्यौँ। अब हामी अभ्यासतिर जान्छौँ है त। अब अभ्यासमा के छन् त्यही कुराहरू हेर्दै जान्छौँ। ल अब हामीले के गर्नु छ, अभ्यास गर्नु छ। ल अभ्यासमा 1 नम्बरमा हेर्नुहोस् त के भनेको छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। ल अब यसको उत्तर दिँदै जाउँ है त। अब क नम्बरमा के सोधेको छ भने खो भनेको के हो भनेर सोधेको छ। ल अब खो भनेको समूहमा खेलिने। ल यसलाई लेख्दै जानुहोस् है भाइ बहिनीहरू, म यसलाई तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरूले चाहिँ यसलाई लेख्दै जानु होला र केही कुराहरू म यहाँ लेखाइदिन्छु पनि, केही उत्तरहरू। ल समूहमा खेलिने सरल र कम खर्चिलो खेल जसमा खो दिने गरिन्छ। ल यस्तो खालको खेललाई हामी के भन्छौँ, खो भनेर भन्छौँ है त। ल जहिले पनि अब खो कसरी नाम आएको भन्दाखेरि रनर र चेजर दुईवटा चाहिँ चिजहरू हामीले यसमा बुझ्नुपर्छ। खो खेलमा एउटा रनर हुन्छ, एउटा लखेट्ने, एउटा भाग्ने हो। त्यसरी सक्रिय चेजरले निष्क्रिय चेजरलाई छुँदाखेरि खो भनेर उच्चारण गर्ने भएको हुनाले अब यो खेललाई खो खेल भनेर भनिएको है त। ल तपाईँहरूले यसलाई बुझ्नु होला, हामीले अगाडि पनि चर्चा गरिसक्यौँ। ल अब त्यो भइसकेपछि ख नम्बरमा जाउँ त। नेपालमा खो सङ्घको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। यसको स्थापना विक्रम सम्वत 2052 सालमा भएको थियो। ल यो तपाईँहरूले लेख्न सक्नुहुन्छ 2052 सालमा। ल अब ग नम्बरमा हेर्नुहोस् त, खो खेल सञ्चालनका लागि आवश्यक पर्ने सामग्री तथा सुविधाहरू के हुन्। ल खो खेल
को लागि हामीलाई के सामग्री र सुविधाहरू चाहिन्छ भन्दा खेल मैदान र स्तम्भ। खेल मैदान र स्तम्भ। ल यो कुरा हामीलाई आवश्यक पर्छ। अब अर्को छ हेर्नुहोस् त, घ नम्बरमा खो खेलको खेल क्षेत्र र खेल मैदानको नाप कति हुन्छ? ल हेर्नुहोस् त, खेल क्षेत्र अथवा खेल मैदान जे भन्यो भने यसको लम्बाइ कति हुनुपर्छ भन्दा 27 मिटर, लगभग 27 मिटर हुनुपर्छ। त्यस्तै गरी चौडाइ कति हुनुपर्छ? 16 मिटर। ल यति चाहिँ खो खेलको खेल मैदानको नाप हुनुपर्छ है त। यति लम्बाइ, यति चौडाइ, 27 मिटर लम्बाइ, 16 मिटर चौडाइ। त्यसै गरी 9 नम्बरमा हेर्नुहोस् त, खो खेलमा कतिवटा स्तम्भको आवश्यकता पर्छ र तिनीहरूको नाप कति हुन्छ? ल हेर्नुहोस् त, खो खेलमा हामीलाई 2वटा स्तम्भको आवश्यकता पर्छ र तिनीहरूको नाप कति हुन्छ भन्दाखेरि यसको परिधि, जुन स्तम्भको परिधि कति हुनुपर्छ? 10 देखि 12 सेन्टिमिटर हुनुपर्छ भने यसको उचाइ 1.20 मिटर हुनुपर्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब 6 नम्बरको प्रश्नमा जाउँ त, खो खेलमा खेलाडीको सङ्ख्या कति हुन्छ भनेर सोधेको छ। ल मुख्य खेलाडी भनेको 9 जनाले चाहिँ खेल्छन् चौरमा, तर 12 जना चाहिँ एउटा समूहमा हुन्छन् र 9 जनाले खेल्छन्, बाँकी रहेका 3 जना चाहिँ अतिरिक्त खेलाडीका रूपमा रहेका हुन्छन् र मुख्य गरी 15 जना नै खेलाडी रहेका हुन्छन्, जसमा 12 जना चाहिँ खेलाडीहरू हुन्छन् खेल्ने। त्यसमध्येमा पनि 9 जना चाहिँ खेल्ने नै खेलाडी हुन्छन्। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। अब 6 नम्बरको प्रश्नमा जाउँ त। 6 नम्बरमा के छ भने खो खेल सञ्चालनका लागि कतिजना पदाधिकारीको आवश्यकता पर्छ भनेर यसले सोधेको छ। ल त्यसको लागि हामीलाई को चाहिन्छ भन्दाखेरि रेफ्री चाहियो, रेफ्री चाहिन्छ। त्यस्तै रेफ्री सँगसँगै हामीलाई अर्को अम्पायर चाहिन्छ। त्यस्तै अम्पायर पछि हामीलाई टाइम किपर चाहिन्छ। टाइम किपर चाहिन्छ। त्यस्तै अर्को हामीलाई स्कोरर चाहिन्छ। ल यति चाहिँ हामीलाई पदाधिकारी आवश्यक पर्छ। ल हेर्नुहोस् त, अब खो खेलका आधारभूत सिपहरू के हुन् भनेर सोधेको छ। ल यसमा मुख्यतः 2वटा सिप मात्रै छ, दौडने र लखट्ने। ल पहिलो छ दौडने र अर्को छ लखेट्ने। ल रनिङ र चेजिङ भनेर भन्छ है त। खो खेलका आधारभूत सिपहरू चाहिँ के रहेछन् भन्दा दौडने र लखेट्ने, रनिङ एन्ड चेजिङ भनेर भन्छ है त यसलाई अङ्ग्रेजीमा। ल त्यो तपाईँले याद गर्नु होला। अब यस खेलमा सामान्यतया धावकले खेल मैदानभित्र दौडँदा अपनाउने विधिहरू के हुन् भनेर सोधेको छ। ल त्यसमा कुन विधि अपनाइन्छ भने एउटा वृत्तमा दगुर्नु। ल त्यस्तै अर्को छ जिगज्याग अर्थात् बाङ्गोटिङ्गो दगुर्नु। जिगज्याग दगुर्नु जसलाई हामी बाङ्गोटिङ्गो दगुर्नु भनेर भन्छौँ है त। ल बाङ्गोटिङ्गो दगुर्नु र अर्को छ सिधा दगुर्नु। ल यति कुरा तपाईँहरूले याद गर्नु पर्यो। अब अर्को प्रश्न छ हेर्नुहोस् त, यस खेलमा खो दिने तरिकाहरू के हुन् भनेर सोधेको छ। ल अब खो दिने तरिकाहरू के हुन् त भनेर सोधेको छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। अब खो दिने तरिकाहरूमा एउटा साधारण खो छ, त्यस्तै अर्को छ शीघ्र खो जसलाई हामी अर्ली खो पनि भनेर भन्छौँ। शीघ्र खो
त्यस्तै अर्को छ ढिलो खो। ढिलो खो। त्यस्तै अर्को छ मिथ्या खो। मिथ्या खो। ल यति कुराहरू चाहिँ हामीले हेर्नु पर्यो है त। खो दिँदाखेरि यो तरिकाहरू अपनाउनु पर्यो। साधारण खो दिन सकिन्छ, शीघ्र खो, ढिलो खो, मिथ्या खो। ल खो दिनको लागि कसरी सकिन्छ भन्दाखेरि खो कसरी दिइन्छ त्यसलाई पनि म थोरै भनिदिन्छु, तपाईँहरूलाई अझ सजिलो होला। ल खेलमा हामीले खो दिनुपर्ने छ हो। त्यो खेलको क्रममा अवस्था एवं परिस्थिति हेरेर सक्रिय चेजरले वर्गाकार क्षेत्रभित्र बसेका निष्क्रिय चेजरलाई खो दिने गर्छ। खो दिँदाखेरि सक्रिय चेजरले केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। त्यसमा पहिलो नियम के छ भने खो दिँदा रेफ्री र अम्पायरले सुन्ने गरी खो भन्नुपर्छ। खो दिँदा जहिले पनि पछाडिबाट पिठ्युमा हातले छोएर खो दिनुपर्छ। त्यस्तै खो दिँदा सम्बन्धित क्रस लेन पार गर्नु हुँदैन। त्यस्तै खो दिइसकेपछि खाली भएको आयात क्षेत्रमा बस्नुपर्छ। खो नपाएसम्म आयात क्षेत्रबाट हामी उठ्नु हुँदैन। ल यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो है त। अब अर्को छ हेर्नुहोस् त, खो खो खेल कति समयमा खेलिन्छ। ल खो खो खेल चाहिँ 2वटा इन्निङमा खेलिन्छ, 2वटा पारी जसलाई हामी इन्निङ भन्छौँ, इन्निङमा खेलिन्छ। र यसमा के हुन्छ भन्दाखेरि 9 मिनेट, 5 मिनेट, 9 मिनेट यसरी चाहिँ खेलिन्छ है त। 9 मिनेटमा चाहिँ खेलिन्छ रनर अथवा चेजर भएर, 5 मिनेट त्यसमा चाहिँ विश्राम अथवा मध्यन्तर हुन्छ र 9 मिनेट फेरि खेलिन्छ। यसरी 9, 5, 9 गरेर एउटा इन्निङमा खेलिन्छ भने अर्को इन्निङमा पनि 9, 5, 9 मिनेटको समय छुट्याएर खेलिन्छ। र दुईटा त्यो खेलको बिचको समय भनेको कति हुन्छ भन्दाखेरि 10 मिनेटको त्यहाँ मध्यन्तर हुन्छ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है त। अब हेर्नुहोस् त, अब 6 नम्बरमा हेर्नुहोस्, 6 नम्बरमा के कोही प्रश्न सोधेको छ भने खो खो खेलमा पदावधि भनेको के हो भनेर सोधेको छ। ल हेर्नुहोस् त, अब खो खो खेलमा पदावधिको अर्थ बुझ्नु है त। पहिला पदावधि भन्ने बित्तिकै पदाधिकारीहरूको कार्यकाल भनेर बुझ्न सकिन्छ, अथवा कुनै पदमा रही पदाधिकारीले काम गर्ने जुन शैली छ, काम गर्नुपर्ने उसको जिम्मेवारी छ भने त्यसलाई पदावधि भनेर भन्छौँ है त। ल अब को हुन्छन् त पदाधिकारी भन्दा रेफ्री हुन्छ, अम्पायर हुन्छ, त्यसै गरी स्कोरर हुन्छ, टाइम किपर हुन्छ हो। उनीहरूको चाहिँ के छ भन्दाखेरि कार्यकाल, काम गर्ने समयलाई हामी पदावधि भनेर भन्छौँ है त खो खोमा। ल त्यही कुरा तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है। मैले यहाँ भनिदिँदै जान्छु, अब लेख्दै जानु होला है। केन्द्रीय गल्ती र क्रस लेनमा के फरक छ भनेर सोधेको छ। ल केन्द्रीय गल्ती भनेको कस्तो हो भन्दाखेरि सक्रिय चेजरले रनरलाई लखेट्ने क्रममा गल्ती गर्यो भने त्यसलाई हामी केन्द्रीय गल्ती भन्छौँ। ल अब क्रस लेन हेर्नुहोस् त, क्रस लेनमा चाहिँ के फरक छ भन्दाखेरि सक्रिय चेजरले खो दिँदा क्रस लेन नागिसकेपछि, क्रस लेन भनेको एउटा जुन लेन अर्थात् लाइन हुन्छ, त्यो लाइन नागिसकेपछि फर्केर खो दिन पाउँदैन। तर क्रस लेन नपुग्दै वा क्रस लेनलाई ननागेको अवस्थामा खो दिन पाउँछ। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब ढ नम्बरमा हेर्नुहोस् त, खेलको निश्चित समयमा 36 मिनेटमा दुवै समूह बराबर भए के हुन्छ भनेर सोधेको छ। ल अब यसरी दुवै खेलाडीहरू बराबर रूपमा दुवै समूहको बराबरी भयो भने, दुईटै इन्निङमा बराबरी भयो भने पुनः फेरि के हुन्छ भन्दाखेरि अर्को इन्निङ पनि खेल्ने गरिन्छ। इन्निङ अर्थात् एक पारी खेलाइसकेपछि फेरि बराबर भएमा पुनः अर्को अतिरिक्त पारी पनि खेलाइन्छ। यस अतिरिक्त पारीमा पहिलो चेजार समूहले पहिलो अङ्क प्राप्त गर्ने बित्तिकै खेल रोकिन्छ र अङ्क प्राप्त गरेको समय रेकर्ड गरिन्छ। त्यसपछि अर्को समूहलाई चेजिङ गर्ने मौका दिइन्छ र यो समूहले पनि पहिलो अङ्क प्राप्त गर्ने बित्तिकै खेल समाप्त हुन्छ। ल यसरी चाहिँ खेल समाप्त हुन्छ र जुन समूहले कम समयमा त्यो अङ्क प्राप्त गर्न सफल भएको छ त्यसलाई नै विजयी घोषणा गरिन्छ। ल अब ड नम्बरमा हेर्नुहोस् त, खो खो खेलमा चतुर्भुजको नियम भनेको के हो भनेर सोधेको छ। ल यो पनि एकदमै सजिलो छ, केही गाह्रो छैन। हेर्नुहोस् त, अब यो चतुर्भुजको नियममा के पर्छ भने यसलाई लेख्नु होला है। सक्रिय चेजरले रनरलाई लखेट्दा जुन स्तम्भतिर मुख
परेको हुन्छ त्यही दिशाबाट दायाँ बायाँ नगई 90 डिग्रीको कोण बनाई अगाडि बढ्नुपर्छ। तर यो अन्तिम रेखा र स्तम्भ रेखा का बीचमा रहेको चतुर्भुज क्षेत्रमा लागु हुँदैन। ल हेर्नुहोस् त, एउटा चतुर्भुज क्षेत्र हुन्छ, त्यो क्षेत्रमा चाहिँ यो नियम लागु हुँदैन। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब खो खेलमा लबी भनेको के हो भनेर सोधेको छ। ल यो पनि एकदमै सजिलो छ, केही गाह्रो छैन। हेर्नुहोस् त, खो खेलमा लबी भनेको के हो भनेर सोधेको छ। ल खो खेलमा लबी भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने त्यो जुन खो खेल्ने जुन चौर छ अथवा एरिया छ त्यसलाई नाप गर्ने, त्यसको जुन कति हुनुपर्छ लम्बाइ, कति हुनुपर्छ चौडाइ, कति हुनुपर्छ हो त्यो सम्पूर्ण क्षेत्रको बारेको जुन ज्ञान दिन्छ त्यसलाई नै हामीले लबी भनेर भन्छौँ है त। ल त्यो कुरा तपाईँहरूले याद गर्नु होला है त। एकदम सजिलो छ, केही गाह्रो छैन। खो खेलमा लबी भन्ने बित्तिकै त्यस्तो खालको क्षेत्र जसलाई चाहिँ केले बेरेको छ, त्यस्तो खालको क्षेत्र जहाँ चाहिँ हामीले लम्बाइ चौडाइ राखेर एउटा जुन खेल क्षेत्र तयार गर्छौँ त्यसलाई नै लबी भनेर भन्छौँ है त। ल अब अर्को छ, हेर्नुहोस्, खो खेलमा धावक र चेजर भनेको के हो। धावक चेजर भनेको लखेट्ने, तपाईँले बुझिहाल्नुभयो, र धावक भनेको रनर जो चाहिँ दौडने र लखेट्ने खेललाई नै हामीले के भन्छौँ, खो खेल भनेर भन्छौँ है त। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब अर्कोमा हेर्नुहोस् त, खो खेलमा आयात भनेको के हो भनेर सोधेको छ। ल यसको उत्तरमा अब तपाईँहरूले लेख्न सक्नुहुन्छ। खेलमा आयात भनेको त्यस्तो खालको क्षेत्र जहाँ चाहिँ निष्क्रिय चेजरहरू बस्छन्। ल तपाईँहरूलाई थाहा नै छ, आयात भन्ने बित्तिकै यस्तो खालको क्षेत्र जहाँ चाहिँ लम्बाइ र चौडाइ भएको हुन्छ। ल यसरी आयत तपाईँहरूले भन्न सक्नुहुन्छ है त। यस्तो खालको चित्रलाई हामी आयत भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन यसलाई बुझ्नको लागि। ल यसैलाई हामी आयत भनेर भन्छौँ है त। अब खो खेलमा आयत भनेको यस्तो खालको चाहिँ चौर हुन्छ जहाँ चाहिँ निष्क्रिय चेजरहरू बसेका हुन्छन्। ल निष्क्रिय चेजरहरू बस्ने क्षेत्रलाई हामी आयत भनेर भन्छौँ है त खोमा। ल अब 10 नम्बरमा हेर्नुहोस् त, खेल मैदान निर्माण गरिने प्रत्येक रेखाको मोटाइ कति हुनुपर्छ भनेर सोधेको छ। ल यो पनि सजिलो छ, एकदमै सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब खेल मैदान निर्माण गरिएका प्रत्येक रेखाहरूको मोटाइ 3 सेमीभन्दा बढी भएको हुनुहुँदैन। 3 सेन्टिमिटर भन्दा बढी हुनु हुँदैन। ल यो कुरा तपाईँहरूले लेख्नु होला। अब हेर्नुहोस् त, खो खेलमा सामान्य खो, शीघ्र खो, ढिलो खो र मिथ्या खो भनेको के हो। ल हेर्नुहोस् त, अब तपाईँहरूले बुझिसक्नु भएको छ, अगाडि पनि हामीले चर्चा गरिसक्यौँ यसको बारेमा। साधारण खो भन्ने बित्तिकै खेलका क्रममा चेजरले रनरलाई लखेट्दै जाँदा थाकेर निष्क्रिय चेजरहरूमध्ये कुनै एकलाई खो दिने तरिकालाई साधारण खो भनिन्छ। ल अर्थात् सामान्य खो भनिन्छ। ल यसको बारेमा हामीले चर्चा गऱ्यौँ। अब अर्को छ शीघ्र खो। ल शीघ्र खो भनेको के लेख्न सक्नुहुन्छ तपाईँहरूले भन्दाखेरि, चेजिङका क्रममा आफूले खो पाउने बित्तिकै आफ्नो दायाँ बायाँ बसेका निष्क्रिय चेजरलाई खो दिने तरिकालाई शीघ्र खो भनेर भन्छौँ। ल त्यस्तै अब अर्को छ ढिलो खो। ल यसलाई कसरी व्याख्या गर्न सकिन्छ भने, यस किसिमको खो दिने तरिकामा सक्रिय चेजरले खो नदिइकनै रनरलाई अगाडि लखेटे जस्तो गर्छ र एउटा गोडालाई क्रस लेनमा राखेको हुन्छ। ल त्यस्तै गरी अब अर्को मिथ्या खो। ल यसलाई कसरी व्याख्या गर्न सकिन्छ भने, यस किसिमको खो दिने तरिकामा सक्रिय चेजरले खो दिए जस्तो अभिनय गरी रनरलाई भ्रम सिर्जना गर्छ र खो नदिइकनै रनरलाई आफैले लखेट्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब हेर्नुहोस् त, अर्को छ चेजिङ। चेजिङ कार्य गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेर सोधेको छ। ल अब लखेट्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्छ भने हामीले
ल त्यही कुराहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल म यहाँ भन्दै जान्छु, त्यसलाई लेख्दै जानुहोस् है त। सक्रिय चेजरले 8जना निष्क्रिय चेजरमध्ये खेलको अवस्था हेरेर जसलाई पनि खो दिन सक्छ र खो दिएपछि खो दिने खेलाडी निष्क्रिय चेजर भएर बस्छ भने खो पाउने निष्क्रिय चेजर सक्रिय चेजरमा परिणत हुन्छ। समयका आधारमा खेलिने हुँदा लखेट्नुको प्रमुख उद्देश्य कमभन्दा कम समय र शक्ति खर्च गरेर बढीभन्दा बढी अङ्क आर्जन गर्नु हो। ल यो चाहिँ कुरामा चेजिङ गर्दाखेरि हामीले ध्यान दिनु पर्यो, किनभने हामीले कमभन्दा कम समयमा चाहिँ अङ्क प्राप्त गर्नुपर्ने छ हो। कमभन्दा कम समयमा र कम शक्ति खर्च गरेर चाहिँ बढी अङ्क प्राप्त गर्नुपर्ने कुरामा चाहिँ चेजरले ध्यान दिनुपर्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब खो खो खेलमा गणकले कुन कुन कार्यहरू गर्छ ल हेर्नुहोस् त। गणक भन्ने बित्तिकै गण्ने काम गर्नु पऱ्यो है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। खो खो खेलमा अब गणक, अब यसलाई स्कोरर पनि भन्न सकिन्छ। उसले के गर्छ भन्दाखेरि आउट भएका खेलाडी, त्यस्तै नयाँ प्रवेश गर्ने सट्टा खेलाडी, खेलको अङ्क नोट गर्ने, दुवै टिमको स्कोरको आधारमा फाइनल परिणामको सूची तयार गर्ने हो, यो कामहरू गर्छ है त। ल गणक भनेपछि अब गन्ने काम हो, विशेष गरेर गन्ने काम चाहिँ गर्छ है त। अब खो खो खेलमा हारजितको निर्णय कसरी हुने गर्छ ल हेर्नुहोस् त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हारजित कसरी हुन्छ खो खो खेलमा भन्दाखेरि सुरुमा त अब के गरिन्छ, दुवै इन्निङको खेल खेलाइन्छ, दुईवटा इन्निङको खेल खेलाइन्छ हो। यदि दुवै समूहको अङ्क बराबर हुन गयो भने दुवै इन्निङमा पुनः एक पारी अर्थात् इन्निङ खेलाइन्छ र यसमा पनि बराबरी भएमा पुनः अर्को अतिरिक्त पारी अर्थात् इन्निङ खेलाइन्छ। यस अतिरिक्त पारीमा पहिलो चेजर समूहले पहिलो अङ्क प्राप्त गर्ने बित्तिकै खेल रोकिन्छ र अङ्क प्राप्त गरेको समय रेकर्ड गरिन्छ। त्यसपछि अर्को समूहलाई चेजिङ गर्ने मौका दिइन्छ र यो समूहले पनि पहिलो अङ्क प्राप्त गर्ने बित्तिकै खेल समाप्त हुन्छ। ल र जुन समूहले चाहिँ कम समयमा अङ्क प्राप्त गर्न सफल भएको छ त्यही समूहलाई चाहिँ विजयी घोषणा गरिन्छ है त। ल यो कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, चतुर्भुज र क्रस लेनको नाप कति हुन्छ ल। अब एकदम सजिलो छ यो प्रश्न पनि। चतुर्भुजको नाप कति हुनुपर्छ भनेर सोधेको छ र अर्को के छ, हामीलाई क्रस लेनको नाप कति हुन्छ भनेर सोधेको छ। ल हेर्नुहोस् त, खो खो खेलमा चतुर्भुज र क्रस लेनको नाप कति हुन्छ भनेर सोधेको छ। ल चतुर्भुजको नाप भनेको 27 मिटर इन्टु 16 मिटर हुन्छ। त्यसै गरी क्रस लेनको नाप भनेको 16 मिटर इन्टु 35 सेन्टिमिटर हुन्छ। ल तपाईँहरूले यो कुरा याद गर्नु होला है। अब हेर्नुहोस् त, खो खो खेलमा कतिजना अफिसियलहरू हुन्छन् ल। 4 समूहका अफिसियलहरू हुन्छन्। त्यसमा के पर्छ भन्दाखेरि एउटा रेफ्री भयो, रेफ्री, त्यस्तै गरेर अर्को अम्पायर, त्यसै गरी अर्को टाइम किपर, त्यसै गरी अर्को स्कोरर। ल यति चाहिँ पदाधिकारीहरू खो खो खेलमा हुन्छन्। ल अब भाइ बहिनीहरू, यो सँगसँगै हाम्रो यो खो खो खेलको अभ्यास पनि समाप्त हुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अहिले यो भिडियोमा के कुरा सिक्यौँ भने खो खो खेलको बारेमा जानकारी लियौँ, कसरी खेलिने रहेछ, त्यसको नियमहरू के हो, त्यस्तै यसको बारेमा धेरै कुराहरू सिक्यौँ र यसमा भएको अभ्यास पनि हामीले गऱ्यौँ है त। ल भाइ बहिनीहरू, अब यो जुन खेलको कुराहरू हामीले हेरिरहेछौँ, खेलकुदको बारेमा बुझिरहेछौँ हो, यो मैले तपाईँहरूलाई जे कुराहरू भनिरहेको छु त्यो सैद्धान्तिक कुराहरूलाई तपाईँले राम्रोसँग बुझ्न नसक्नु भएको हुनसक्छ है। त्यही भएर तपाईँहरूले यो कुराहरू आफैले खेलिसकेपछि मात्रै राम्रोसँग बुझ्नुहुन्छ। आफैले यसलाई अनुभव गरिसकेपछि, खेलिसकेपछि मात्रै तपाईँहरूले
राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। र तपाईँहरूले के गर्नु होला भने यदि बुझ्नु भएन भने युट्युबमा पनि हेर्नु होला। युट्युबमा पनि कसरी खेलिएको छ, त्यो खेलको कसरी खेलेको रहेछ त्यसलाई हेरेर पनि बुझ्न सक्नुहुन्छ। र आफ्नो शिक्षक जो हुनुहुन्छ स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक उहाँहरूसँग चाहिँ तपाईँहरूले सोध्नु होला र सँगै उहाँहरूलाई लिएर खेल्नु होला है त। आफ्नो खेल मैदानमा, विद्यालयको खेल मैदानमा खेल्नुभयो भने अझ चाँडो तपाईँहरूले यसलाई सिक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले यो भिडियो हेरिरहँदा धेरै कुराहरू बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि कुनै कुराहरू जान्नु भएको छैन, तपाईँहरूलाई बुझ्नु अप्ठ्यारो लागेको छ भने तपाईँहरूले 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी यही नम्बरमा भाइबर, त्यस्तै गरी वाट्सएपमा पनि हामीलाई मेसेज गरेर, फोन गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है। र यो विषय मात्र नभइकन अन्य विषयहरू पनि हामीलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउनेछौँ है त। ल त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा पनि हामीसँग जोडिएर आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला। साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। त्यो गर्नुभयो भने तपाईँहरूलाई हामीले अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूकोमा आइपुग्छ र तपाईँहरूले त्यसलाई हेरेर पढेर बुझ्न सक्नुहुन्छ है त। र त्यसबाट भरपुर फाइदा लिन सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब हामी योभन्दा पछाडि अर्को एकाइको बारेमा चर्चा गर्छौँ। हामीले एकाइ 10सम्म सक्यौँ। अब अर्को भिडियोमा हामी एकाइ 11को बारेमा चर्चा गर्नेछौँ र त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला है त। ल आजलाई चाहिँ मैले यति नै गर्छु यो भिडियोमा। तपाईँहरूले यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।